त भर्खर जन्मेको बच्चा बच्चीदेखि बुढाबुढी हो ल है। आज एउटा फेरि नयाँ सेकेन्ड भ्लग अस्तिकोबाट होइन। आज चाहिँ अब हामीसँग हाम्रो काले भाइ आओस् होइन। यो जहिले पनि आउँछ होला अबदेखि भ्लगमा, किन भन्दाखेरि म यता कल्याणपुरको घरबाट जहिले भ्लग बनाउने भन्ने सोचिरहेको। कहिले बेला बेलामा अब उता भरपुर गयो भने भ्लग बनाउँछु होइन। आजको हाम्रो भ्लगको प्लान चाहिँ के छ भन्दाखेरि हामी एउटा यो आज त गोदो देखायो यार होइन। आज फेन लभली हो, यसको अस्तिको बर्थडेमा फेन लभली गिफ्ट दिनु भने यार मिस्टेक गऱ्यो नि होइन। अब त्यही अब आज हाम्रो के भन्छ अरे न्युज अनुसार चाहिँ के अरे नारायणीतिर यता त्रिशुलदेखिबाट के अरे उस आएको छ भन्ने कुरो गरेको थियो, बाढी आएको जस्तो कुरो गरेको थियो। हाम्रोबाट पनि नारायणी अलिक नजिकै पर्छ। अब यसपछि चाहिँ हामी हाम्रो सानो एउटा मोटो भ्लग हान्छौँ अनि त्यहाँ गएर हजुरलाई बाढीहरू भट्न गएको जस्तो कुरा गर्छौँ होइन। त्यहाँ गएर देखाउँछौँ कस्तो सिन होइन त्यो बाढीको है। त्यसपछि अनि आजको चाहिँ अब वेदर हेरौँ न, मस्त बादल लाखा कालो, यता कुन चाहिँ चोड खाएको के हो यस्तो धुवा निकाले मुदारहरू, यता यस्तो सिनको बिचमा काला कौवा आइहाल्यो नि माफरी। र अनि हाम्रो ट्याङ्कीले पनि रुख उमारेको छ पिपलको र के को हो थाहा छैन। यो घर चाहिँ यसले बनाएको के रोपिस् तैँले यहाँ? आफै आउँछ नेचर घरको यहाँ कोही नेचर हो, यहाँ जरा यहाँ कोही नेचर यसले हो। यसले माथि कुन चाहिँ हगेर बिउ झार्छ है भगवान्ले हगेर बिउ झार्छ। पाप लाग्ला माफरी भगवान्लाई त्यस्तो भन्दाखेरि होइन। भगवान् हजुरले नि भ्लग होइन। अरू केही भन म चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट। यो माफुल त जहिले पनि लाइक सेयर सब्सक्राइब हुन्छ। अरू भन ल गाइज हामी अब यस्तो जान लगाएको, म भिडियो खिच्छु भन्न। ल गाइज अब हामी जान लगाएको नारायणीको छेउमा, त्यहाँ कस्तो कतिको बाढी छ त्यो हेरेर म यसको च्यानल दाइले हेर्नुहुन्छ, म चाहिँ भिडियो गराउँछु। मिलेर गर्छौँ, हजुर हेर्दै गर्नु होला। अडियो हेर्नको लागि लाइक चाहिँ गरिदिनुहोस्। ल अबदेखि जहिले पनि आइरहेको छ हाम्रो भ्लग होइन। अब त्यही अब बाढीमा अब यस्तो पानी चिसो रहेछ भने मनोज भाइलाई त्यही फालिदिन्छु म। मलाई स्विमिङ आउँदैन अरे, अब जान पर्छ एक दिन जेम्स फन पार्क होइन। ल अनि हामी नारायण चाहिँ उतै नजिकै हो, उयो पाहाडतिरै हो नजिकै हो। त्यहाँ गएर चाहिँ अब हामीले छुट्टो मिठो भ्लग बनाउँछौँ। म त्यस्तो आजको भ्लग चाहिँ त्यस्तो लामो पनि हुँदैन होइन, ठिक्कको बाढीको अनुसारको म ठिक्कको बनाउँछु मैले होइन। अब उताको पछाडिको सिन त हेर्नुभयो होला, अब यता अगाडिको पनि सिन हेर्नु। खेतबारी रोपे बादल त्यस्तै हो, घरै घर छ के गर्ने। यो चाहिँ मेरो फेभरेट ठाउँ है सुपर मार्ट। यसमा मेरो एक्सट्रिम हो क्या फेभरेट एक्सट्रिम होइन मजलाई मजाको के हो फेभरेट? मेरो सोडा पानी ल है। यदि हजुरलाई हाम्रो मुखबान चाहियो भने, मुखबान भनेको चाहिँ खानेकुरा खाएको मनोज भाइ र मेरो सोडा पानी भर्सेस एक्सट्रिम ब्याटल च्यालेन्ज हो क्या चाहिँ। त्यसपछि आज मनोज भाइ बिचरा फुटबल खेल्न जान पाएन। अनि हाम्रो त्यहाँ एउटा सानो एउटा पोखरी छ, त्यसमा नि फुलहरू उस छ। त्यो फुलहरू त्यो पोखरी पनि देखाउँला। पोखरी त के भने प्लटिङ हो, पिच रोडकोमा पहिलाको पोखरी चाहिँ थियो क्या होइन। त्यही गरेर त्यस्तो देखाउन त्यो चाहिँ ठाउँ उयो नजिकै छ होइन। त्यही अब आज पनि हामी माथिबाट नै भ्लग सुट गरिरहेको छौँ। अब हामी चाहिँ अब निस्क्यौँ है। अब हामी सिधै तल जाँदै गर्छौँ है त। त्यसपछि अबको सिधै भनेको हजुरलाई हामी सिधै त्यो बाढी आएको ठाउँमा भेट्छौँ। बाढी नआयो भने नारायणी नै पुगेर आउँछौँ, नारायणी पुगेर आउँछौँ। यदि यता बाढी आएन भने चाहिँ उतै पुगेर आएर हजुर चाहिँ बाढीको त्यो चाहिँ देखाउँछु है त। वाटर भ्यू ल है त गाइज हामी आइसकेका छौँ त्यो बाढी हेर्न। यता छ, हामी यता गइरहेका छौँ। दाइ यहाँ हुनुहुन्छ, म आफूलाई देखाउनु न। ल है त साथीहरू, जे होस् भरतपुरमा त्यति धेरै आएको रहेनछ। यहाँ हेरेर सक्नुहुन्छ मान्छेहरू यहाँ दाउराहरू लुट्न जुम्बा
त्यस्तो विधि भरतपुरमा चाहिँ ठिक ठिकै रहेछ त्रिशुल जस्तो छैन मान्छेहरूको भिड चाहिँ धेरै छ पानीभन्दा बढी मान्छेहरू छ ओ यति चाहिँ मान्छे रहेछन् बाढीभन्दा बढी मान्छे छन् कन्टेन्ट क्रिएटर हुँदै यता चाहिँ धेरै मान्छे छन् है साथीहरू उता त पौडी नै खेलिरहेको सब पौडी नि खेलेर दाउडा चोर्दै बसिरहन् लुटेराहरू भ्रष्टाचारीहरू त्यो चाहिँ मारे माछा मारेर बस्छन् कि के हो माछै हो होला हो यार उयो हो माछे रहेछ हो माछा मार्यो दाउरा हानेर माछा मारेको वाह हड्ड मान्छे रहेछन् के हो यार त्यो हेर्नु त्यो दाउरा हेर्नु माको सर्प जस्तो उहाँदेखि बग्दै आएको के ए त्यो बग्दै आएको ए अँ सर्प त्यो कहाँको फार्मबाट त्यो सर्पर सबैलाई उभिन्छ हेर्नु अँ त्यो कहाँको फार्मबाट त्यो सर्पर भएको थियो नि त्यस्तै हो कि चाइनाबाट हो ए चाइनाबाटै हो ऊ सर्प जस्तै देखायो नि यार उठ्यान गहन त्यस्तो विधि चाहिँ रहेन तर यताबाट प्रायः आइराख्ने यताबाट नि आएछ क्या त्यो धेरै ठुलो भएर होला धेरै बाढी नदेखिने होला यहाँ माछा ओहो माछा ऊ अर्को नि आयो ए अझै माछा त ओहो वाटर थ्रो त्यो त हाम्रो होला ल जम्मा ल है त गाइज बाइस भन्दा धेरै आएन है बाढी ए गाइजहरू हामी त्यो बाढी साडी के भने बाढी पनि के भने है नारी नै बगा जस्तो थियो होइन यसो गयौँ हामी हेऱ्यौँ क्लिप छ अगाडि यो भन्दाको होइन अब चाहिँ हामी ठ्याक्कै आउटडोर सुट गर्न हाम्रो आफ्नो खेतबारीमा आएको छौँ होइन यो सब मनोज भाइको यतिसम्मको अन्त यतादेखि हेर्नुहोस् यता यति र यति के यो ढुङ्गा मात्रै हो त्यही यति ओ यति मात्रै रहेछ मनोज भाइको बारी छत्तरीको है त अनि अब अर्को चाहिँ अब यहीँ सुरु हामी गर्न लागेको अब यस भ्लगहरू अब राम्रो आउँदैछ क्या त्यो बारीमा त्यस्तो खासै उस भएन त्यो तिसुलीको जस्तो बारी पनि थिएन ठिक्कको बारी थियो होइन अब अरू भ्लगहरू अब बिस्तारै आउँदै जान्छ भन्नाले अब फुर्सद भएको टाइममा भएको मिलाउँदै गर्छु मनोज भाइ यहाँ खै सिन हेरेछ यस्तो बब्ली सिन देखेर ठ्याक्क मनोज भाइले अनि यहाँ अब के गर्छ अब यसले केही गर्छ केटाले केही गर्छ स्टोरी हाल्छु हेर है केटा हो मेरो क्लासको केटाहरू हेर ल है अब मनोज भाइले आज भन्छ ल आउटो ल केटा लाइक सेयर सब्सक्राइब भन् न केटा भिडियो हेर्नुभयो राम्रो लाग्ने नराम्रो लाग्ने लाइक सेयर कमेन्ट सब्सक्राइब सेयर नि गरिदिनुहोस् साथीहरूलाई भन्नुहोस् बिचमा यस्तो बबाल के दिनका दिन आउँदै गर्छ नयाँ ब्लगहरू आउँछ तेरिमा दिनका दिन हप्तामा दुईटा अथवा एउटा आउँछ महिनामा एउटा अथवा दुईटा आउँछ होइन राम्रो कन्टेन्टहरू पाएपछि बनाउँदै गर्छु म पनि त्यस्तो होइन कता डाँडा साँडा म धेरै जस्तो घुम्छु क्या त्यो डाँडा साँडा जाँदाखेरिको म बनाउँछु म भ्लगहरू होइन त्यसमा मनोज भाइ नहुनै सक्छ हुनै सक्छ थाहा छैन ल त्यसै मनोज भाइ लाइक सेयर सब्सक्राइब भन्दैन त एकचोटि लाइक सेयर सब्सक्राइब बेल आइकन थिच्नुहोस् अनि कमेन्ट नि गर्नुहोस् ल बाई बाई भन्दैन बाई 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 त ल